हेलो एभ्रिवान म हो सचिन स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। त आजको भिडियोमा म अनबक्सिङ गर्न गइरहेको छु। मैले दराजबाट केही सामान लिएको छु। त सुरु गरौँ आजको यो भिडियो। आज मैले केही इलेक्ट्रोनिक सामानहरु लिएको छैन। मैले जस भिडियोहरु बनाउँदाखेरि चाहिने सामानहरु लिएको छु, जस्तो ट्राइपडहरु, एयरफोन। त सुरु गरौँ। अगाडि रहेको छ यो ब्लुटुथ एयरफोन रहेको छ। यो तपाईले प्राइस डिस्प्लेमा देख्न सक्नुहुनेछ। त्यो यो यस्तो खालको रहेको छ। रिचार्जेबल रहेको छ। यहाँ स्यामसङको चार्जर लाग्ने छ। तार त राम्रै छ। यसरी पनि जोडिदा रहेछ। यसरी यसको रहेको छ डाटा केबल। यो म पछि चलाएर हेर्नेछु कस्तो हुने रहेछ, ट्राई गर्नेछु। नेक्स्ट प्रोडक्ट रहेको छ, हेर्नु। यो पनि एयरफोन रहेको छ, 3टा पिस। यतातिर किन्दाखेरि लोकल शपमा किन्दाखेरि 100-200 सम्म लिन्छ यस्तो एयरफोन, 150 त्यस्तै। यो 3टामा सस्तो रहेछ। 3टा लिँदाखेरि सस्तो प्राइस लाग्यो, त्यसैले मैले यो पनि लिएको छु। प्राइस तपाईले डिस्प्लेमा हेर्न सक्नुहुनेछ। तपाईको लोकल शपतिर पनि यो एयरफोन 100, 150, 200 तिर पाइन्छ होला, तर दराजमा यो चाहिँ सस्तो पर्यो। यसभित्र अर्को यस्तो स्ट्यान्ड रहेको छ एक्स्ट्राको लागि। यो मोबाइल च्याप्ने स्ट्यान्ड, ट्राइपड स्ट्यान्ड जे भयो। नेक्स्ट प्रोडक्ट रहेको छ, हेर्नु। यो रहेको छ गोरिल्ला ट्राइपड। यदि तपाईहरु यो सामान मैले देखाइरहेको अनबक्सिङ गरिरहेको सामानमा कुनै प्रोडक्ट मन पर्यो भने त्यो तपाईले किन्न सक्नुहुनेछ। त्यसको लिंक म डिस्क्रिप्सनमा दिनेछु। तपाई गएर सिधै बाइ पर्चेस जे गरेर गर्न सक्नुहुनेछ। त्यो यस्तो निकाल्नु पर्ने रहेछ यसको। यस्तो गोरिल्ला चाहिँ यसरी राख्नु मिल्छ। मेरो टपर क्यामेरा, टप एंगलको क्यामेरा बनाउनु मिल्छ भनेर सोचेर मैले लिएको छु। हेरौँ कस्तो हुनेछ। नेक्स्ट पनि रहेको छ ट्राइपड। यो चाहिँ अलिक ठुलो रहेको छ। यसको चाहिँ ट्राइपड 3120 ब्ल्याक। लेख्नु त लेखेको छैन, त्यो पनि ब्ल्याक। त्यो यस्तो खोलमा आउँछ, यस्तो रहेको छ। यसमा अनि यो आउँछ, यो रहेको छ। यो एक्सटेन्ड पनि गर्न मिल्छ। यो लट्ठीलाई चाहिँ यस्तो गर्नुपर्ने। पर्फेक्ट। यस्तरी बनाउनु मिल्छ, उठाउनु मिल्छ। पहिला चाहिँ म यस्तो खालको ट्राइपडबाट सुट गर्थेँ आफूले बनाएको घरमा। यो सेल्फी स्टिक हो खास गरी, तर मैले थोरै यस्तो गरेर यसलाई स्ट्यान्ड बनाएको छु। यस्तोबाट कन्ट्रोल गर्ने रहेछ।
यता र उता जता मन लाग्छ त्यता त आजको यो अनबक्सिङ भिडियो तपाईलाई कस्तो लाग्यो लाइक शेयर कमेन्ट गरिदिनु होला मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भेट्ने छौं हामी अर्को भिडियोमा तबसम्मको लागि बाइ बाइ ह्याभ अ नाइस डे